तपाईको हुने छ भिडियोलाई लाइक गरेर जति सक्दो शेयर गर्दिनु होला EDB को भिसा बुलेटिन अपडेट भएको छ यो भन्दा अघिल्लो महिना भनेको मात्र लगभग 1300 सम्मको सेकेन्ड लेटरको अपडेट भइसकेको थियो जुन चाहिँ भनेको इन्टरभ्यूको डेटको लागि भने अहिले बढेर भनेको 2500 सम्म नेपालको लागि केस नम्बर हुनेहरुको लागि अपडेट भइसकेको छ र धेरै जनाले भन्नुहुन्छ किन ढिला भयो लास्ट मन्थ पनि अब हैन तपाईको त्यस्तै भयो थाहा छदै छ अनि त्यसपछि किन भिसा बुलेटिन अपडेट भएन भन्नुहुन्छ कहिलेकाहीँ भनेको त्यस्तै ढिलो हुन्छ र सुरु सुरुमा कस्तो हुन्छ भन्दाखेरि यो तपाईको सेकेन्ड लेटर आउनको लागि भनेको अलिकति ढिलानी गर्छ जस्तै मेरो पालीमा पनि भनेको सुरुमा भनेको 200 को आगो थियो 500 को आगो थियो 700 को गर्दा गर्दै ओ माय गॉड मेरो भनेको 5000 केस नम्बर थियो अनि अब त नआउने भो कि भनेर एकदमै आत्तेको थिए म पनि तर कस्तो हुन्छ भन्दाखेरि तपाईको अहिले भनेको 1300 देखि एकदालि 2500 पुगो भनिसकेपछि थप अरु 1200 को सेकेन्ड लेटर अपडेट भएको छ हैन तर यस पछाडी भनेको तपाईको अब 1200 भयो तपाईको 1500 1800 गर्दा गर्दै पछि भनेको एकैताली 3-4000 को अपडेट हुन्छ के त्यसो हुँदा जसको पनि केस नम्बर एकदम पछाडी छ उहाँहरु आत्तिनु हुनु भएन ए र बाइ द वे अब अहिले पनि EDB खोलिरहेछ धेरै जना कन्फ्युज पनि हुनुहुन्छ होला यो चाहिँ कस्तो भन्दाखेरि लास्ट इयर EDB पर्ने हेरको लागि जस्तै अब केस नम्बर हुन्छ अहिले मैले 2500 सम्मको आयो भनेपछि अहिले जुन तपाईले EDB भर्नु भएको छ नि यो तपाईले भरेको भनेको 2025 को लागि हो तर पर्ने बित्तिकै अब आजको भोलि त यता आउन पाइदैन त्यहाँ पनि तपाईको केस नम्बर हुन्छ अनि लास्ट इयर जसको परेको थियो उहाँहरुको चाहिँ अहिले प्रोसेस भएर तपाईको सेकेन्ड लेटर अब आइरहेको छ अनि त्यो सेकेन्ड लेटर भनेको पनि जसको केस नम्बर 2500 सम्म छ नि हो उहाँहरुको चाहिँ अहिले ठ्याक्क सेकेन्ड लेटरको अपडेट भएको छ र यस पछाडी भनेको अघि पनि मैले भने 1200 को आगो थियो यस पछाडी भनेको अब अझै धेरै को हैन एकैताली धेरै लगभग पछि भनेको त 4000 5000 7000 को पनि एकै जडी पनि अपडेट हुन्छ त्यसो भन्दा तपाईहरु टेन्सन लिनु भएन र अब जस्तै EDB पर्ने बित्तिकै पनि भनेको जस्तै अहिले तपाईहरु EDB भर्नु भएको छ हैन पर्ने बित्तिकै 100% अमेरिका आउन पाई हालिन्छ भन्ने पनि हुँदैन त्यहाँ पनि तपाईको भनेको केस नम्बर हुन्छ अनि त्यो केस नम्बर तपाईको अगाडि छ भने चाहिँ लगभग 100% तपाईको सेकेन्ड लेटर आउँछ बुझ्नुभयो नि तर अब केस नम्बर कति जनाको भनेको 30000 35000 40000 पनि 50000 पनि भइदिन्छ के अनि त्यत्रो धेरै पछाडि केस नम्बर भयो भने त त्यो सेकेन्ड लेटर आउने चांस भनेको एकदमै कम्ती हुन्छ के त्यसो हुँदाखेरि EDB पर्ने बित्तिकै पनि 100% सबै कुरा छोडेर ए म त गइहाले त्यो टाइपको पनि सोच्नु भएन किनकि त्यहाँ पनि एकदमै धेरै कुरा छ र तपाईहरु लास्ट इयर पर्नेहरु पनि एकदम नआत्तिनु होला केस नम्बर पछाडि छ भने जस्तै 10000 छ भने पनि नआत्तिनु होला अहिले भनेको अब 2500 सम्मको आएको छ तर यस पछाडीका दिनमा भनेको अझै बेसी धेरैको एकैचोटि बेसी अपडेट हुन्छ त्यसो हुँदा एकदम आत्तिनु हुँदैन हैन किनकि त्यो थाहा छ नि त मलाई त हिजोका दिनमा मेरो पनि त्यस्तै भएको थियो परिधायरी कति पीडा हुन्छ सबै कुरा अब EDB पर भनिसकेपछि सबै कुरा छोडेर जाने भनेर एउटा मेन्टालिटी हैन सबै कुरा गरेर बस्या हुन्छ नि त त्यसो हुँदा त्यो एकदमै चिन्ता नगर्नु होला भिडियोलाई लाइक गरेर शेयर गर्दिनु होला सबै जनाले हेरेर जानकारी लिनुहोस् र जतिले पनि अहिले अब EDB भर्दै हुन्छ तपाईहरु भर्ने हेरको लागि पनि एकदमै गुड लक तपाईहरुलाई पनि EDB परोस्।